पुग्यो श्रेया। अब योभन्दा अगाडि म तिमीसँग हिँड्न सक्दिनँ। मायाले मात्रै जिन्दगी चल्दैन। सुभाष, माया सोचेर गरिँदैन र जब साँचो माया गरिन्छ नि त्यो जिन्दगीको कुनै पनि मोडमा बदलिँदैन। मलाई मेरो ब्राइट फ्युचर चाहिन्छ। जब तिम्रो र मेरो सोच नै मिल्दैन भने यो सम्बन्धलाई किन अगाडि बढाउने? तिम्रै खुसीलाई आफ्नो खुसी माने, तिम्रो प्रत्येक सपनालाई आफ्नो सपना बनाए। आज आएर तिमीलाई मेरो माया बोझ लाग्न थाल्यो। प्लिज मलाई रोक्ने कोसिस नगर। मैले आफ्नो डिसिजन लिइसकेँ। तिम्रो माया सधैँ यो मुटुमा जीवित रहनेछ। तिमी तर्किछौ कि लाएको माया खाएको कसम बिर्सेर तिमीले मायालु भन्ने अधिकार अरू कसैलाई दिन्छौ कि? सस्तो भो शरीरै रिया, यो सब के हो? तिमी किन हाँसिराकी छौ? यो केटा को हो? मैले तिमीलाई आफूलाई भन्दा बढी माया गरे। माया? कुन माया कुरा गर्दैछौ तिमी सुभाष? तिमीलाई त कहिले मैले माया गरेकै थिइनँ। तिमी त मर रोहनको लागि एउटा ब्याङ्क ब्यालेन्स मात्र थियौ। मैले तिम्रो हरेक इच्छाहरू पुरा गरे। यो सब के हो? तिम्रो पैसा, तिम्रो प्रपर्टी, तिम्रो गाडी, अब त सब हाम्रो भइसक्यो। जब तिमीले आफ्नो साँचो माया श्रेयालाई धोका दिएर आयौ नि तब थाहा भइसक्यो त तिमी कस्तो खालको केटा भनेर। अब तिम्रो मृत्यु नै हाम्रो अन्तिम लक्ष्य हो। रोहन, फिनिश हिम।
श्रेया, मलाई माफ गरिदियो है। मैले तिम्रो पवित्र मायाको अमूल्य मुटुमा चोट पुर्याउन पुगेछु। आज मलाई कर्मले त्यही ठाउँमा पुर्याएर छोड्यो। जसलाई मैले आफ्नो सबथोक माने उसैले मलाई मार्न खोजे। जसलाई मैले रुवाएर छोडे उसैले आफ्नो ज्यान नै बाजीमा राखेर मलाई बचाए। म तिम्रो मायाको योग्य छुइनँ श्रेया। मबाट ठुलो पाप भएको छ। हो, मबाट ठुलो पाप भएको छ। सुभाष, चुप लाग तिमी। तिमीलाई सास फेर्न धेरै गाह्रो भएको छ। मायामा कहिले पनि हिसाब किताब हुँदैन। मैले तिमीलाई सुखमा होस् या दुःखमा सधैँ आफ्नो मानेकी छु। न त मायामा बदला लिने चाहना नै हुन्छ। तिमीले मलाई धोका दियो, त्यो तिम्रो सोचाइ र कर्म थियो। तर मैले तिमीलाई बचाउन आइपुग्नु मेरो साँचो माया र धर्म थियो। मायाले बदला लिन सिकाउँदैन। मायाले त सधैँ बचाउनु र जिन्दगी सम्हाल्न सिकाउँछ। मेरो माया कहिले मरेको थिएन सुभाष। त्यो त तिम्रो पर्खाइमा सधैँ जीवित थियो। तिमीलाई केही हुन दिन्न म। हामी हस्पिटल जान्छौँ। हामी हाम्रो जिन्दगीको नयाँ सुरुवात गर्नेछौँ। तिम्रो प्रायश्चितले तिम्रो सबै पाप धोइसकेको छ। हिँड सुभाष, म तिमीलाई मर्न दिँदिन। न देखिए को जिंदगी, न देखिए को जिंदगी, न देखिए को जिंदगी, न देख